हेलो साथी सबैजना नमस्कार। म आज तपाईहरुको सामुन्ने एउटा यस्तो मोबाइलको हिडन ट्रिक लिएर आएको छु जुन ट्रिक थाहा पाउनुभयो भने तपाईहरुको विश्वास हुनेछ। जुन ट्रिकले तपाईहरुलाई आजसम्म थाहा नभएको कुरो थाहा पाउनुहुनेछ। आज यस्तो ट्रिक लिएर आएको छु कि गुगल म्यापको जुन टाइमलाइनबाट तपाईहरुले आफू कहाँ पुगेको छु, हिजो मैले के गरे, म कहाँ पुगे, कहाँसम्मको यात्रा भयो, मैले के गरे, कुन ठाउँ गए भन्ने कुरा र तपाईहरुको परिवारमा कुनै पनि सदस्य हिजोको दिनमा कहाँ गएको थियो, कुन ठाउँमा गयो, कुन ठाउँमा बस्यो, कुन ठाउँमा खायो भन्ने विभिन्न किसिमका लोकेसनहरु ट्र्याक गर्ने एउटा गुगल म्याप ट्र्याक छ। यो ट्र्याकलाई मैले विस्तृत रूपमा कसरी ट्र्याकबाट हेर्न सकिन्छ गुगल म्यापको हिस्ट्री ल्याएर एउटा उपस्थित भइसकेको छु। यदि तपाई पनि तपाईको गर्लफ्रेन्ड, तपाईको बॉयफ्रेन्ड, तपाईको घरको सदस्य, तपाईको परिवारको कुनै पनि सदस्यले झुट बोलेर आज यस्तो ठाउँमा गएको थिए, यस्तो ठाउँमा गएको थिए भनेर एउटा गलत झुटो कुरा घरमा ल्याएर भन्छ भने आज म तपाईहरुलाई ए टु जेड सत्यता के हो, कहाँ गएको थियो, के गरिरहेको थियो, कुन ठाउँमा गएर बसेको थियो भन्ने कुराको एकदमै क्लियर एन्ड कट उसको गुगल म्याप चेक गरेर गुगल म्यापको टाइमलाइन चेक गर्दा बित्तिकै उ कहाँ पुगेको थियो भन्ने कुरा हिडन सिक्रेट तरिका लिएर आएको छु। यदि तपाईलाई भिडियो मन पर्छ भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई सबै सामु पुर्याइदिनु। यो अब आउनुस् म यो भिडियो तपाईहरुको सामु मोबाइल स्क्रिन रेकर्ड गरेर देखाउन गइरहेको छु। मोबाइल स्क्रिन रेकर्डमा तपाईहरु हेर्न सक्नुहुन्छ। आउनुस् अब सुरु गरौँ भिडियो। सबैभन्दा पहिला गुगल म्यापमा जाने, गुगल म्यापमा क्लिक गर्नु होला। गुगल म्यापमा क्लिक गरिसकेपछि यहाँनिर दायाँपट्टि रहेको यो प्रोफाइलमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टाइमलाइन, यहाँ क्लिक गर्नु होला। यति गरिसकेपछि आजको दिनमा तपाईले कहाँ कुन ठाउँमा तपाई भिजिट गर्नुभयो यो सबै कुरा यहाँ लेखिरहेको हुन्छ। यात्रामा थिए, यात्राबाट यहाँ आइपुगे र तपाईले आजको दिनको यहाँ देख्न सक्नुहुन्छ। यसरी त्यस्तै आयो त भयो आजको दिन। अब हिजोको दिनमा जुन तपाईहरुले गर्नुभयो, के गर्नुभयो, कहाँ जानुभयो, हैन, कुन ठाउँमा बस्नुभयो, यो सम्पूर्ण जानकारी यो गुगल टाइमलाइनमा देखिन्छ। यो म्यापले देखाउँछ। तपाईले कुनै पनि हालतमा कसैलाई ढाँटेर छलेर कतै केही भन्नु भएको छ भने त आज तपाईको पोल खोल्नेवाला छ। ल हेर्नुस् है त, यो टुडे भनेर लेखिरहेको छ यहाँ माथि। यो टुडेको ठाउँमा क्लिक गर्नुस्। ल्याउन सक्नुहुन्छ गएको एक हप्ताको तपाईले यहाँ डिटेल हेर्न सक्नुहुन्छ। आज 17 तारिखदेखि पछाडि 11 तारिखसम्म तपाईले यसरी हेर्न सक्नुहुन्छ। अघि मैले भर्खर 17 तारिखको देखाएको थिएँ। अब यहाँ हेर्नुस् म 16 तारिख हिजोको देखाउँछु। ल हेर्न सक्नुहुन्छ। एस्टरडे भनेर यहाँ लेखिरहेको छ। यो एस्टरडे भयो। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ म हिजो कहाँ थिएँ, नेपालमा थिए। यहाँ हेर्न सक्नुहुन्छ भीम इलेक्ट्रोनिक शप भनेर भनेको छ। तल हेर्नुस् बाङ्गेसाल नेपाल भनेर लेखिरहेको छ। यहाँनिर यो नेपालको एड्रेस हो र म हिजो नेपालदेखि इन्डिया आइरहेको थिएँ। इन्डिया आउँदाखेरिको यो लोकेसन, हिजो कहाँ थियो, कहाँ बस्यो, कहाँ खायो, हैन, यसरी कति बजे हिँड्यो अनि कति बजे गाडी चढ्यो सबै कुरा यहाँ लेखिरहेको छ। ल हेर्न सक्नुस्। हेर्नु त भालुवाङ पनि आयो, ड्राइभिङ गर्यो, लमै बस पार्कमा आयो। यो सम्पूर्ण जानकारी हेर्नुस् यो लोकेसनले देखाइरहेको हुन्छ है। यसरी देखाइरहेको हुन्छ। रेस्टुरेन्टमा खाना खाएको, ड्राइभिङ गरेको, यसरी देखाइरहेको हुन्छ। हेर्नु त्यही भएर यो गुगल लोकेसनमा टाइमलाइन खोल्नु भयो भने तपाईको कुनै पनि फ्यामिलीको सदस्य हिजो कहाँ गएको थियो, अस्ति कहाँ गएको थियो, कहाँ गएर के गर्यो, कहाँ बस्यो, कताबाट गयो, सम्पूर्ण कुराहरू यो गुगलले बताइदिन्छ। त्यही भएर ध्यान दिनु होला, केयरफुल रहनु होला। यो सबै कुरा यो गुगल म्यापमा हेर्न मिल्छ। ओके साथीहरु, देखिहाल्नु भिडियो कस्तो लाग्यो। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सनु होला। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै विभिन्न खाले ट्रिक्स एन्ड टपिकमा भिडियो चाहिएको छ भने तल दिएको कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। म अर्को भिडियो यस्तै खाले ट्रिक एन्ड टपिकमा मोबाइल सम्बन्धी ट्रिक, मोबाइल सम्बन्धी टिप्स र युट्युब सम्बन्धी विभिन्न नलेजमूलक भिडियो ल्याएर आउने छु।
आजको भिडियो यति नै। नमस्ते।